शुद्ध समाचार का साथ में राजन सोयाबीन तेल विश्वास विश्वास अन्तर्राष्ट्रिय स्तरको नुहाउने साबुन एलजी लुम्बिनी रेडिमिक्स कंक्रीट प्राली तिलोत्तमा बाह्र मंगलापुर रूपन्देह विजया सिमेन्टको मास्टर बिल्डर ओपीसी सिमेन्ट बिल्डिङ योर फ्युचर नमस्कार बुद्ध समाचारमा स्वागत छ सुरुमा मुख्य समाचार वर्गको लागि विनियोजित बजेट उनीहरूकै क्षमता अभिवृद्धिमा खर्च हुनुपर्ने प्रमुख जिल्ला अधिकारी राणाको भनाई सामाजिकतालाई सुरक्षित बनाउनको लागि विशेष भूमिका खेल्न आग्रह र बुटवलमा हुने 15 बहन मनमोहन स्मृति रनिङ सिल्ड नकआउट फुटबल प्रतियोगिताको तयारी पूरा यो सूचनालाई ध्यानले हेर्नुस् के तपाईलाई टोइलेट बस्दा धेरै पीडा हुन्छ के तपाईको मलद्वारमा मासु पलाएको छ कि दिशा बस्दा लगातार रगत बगिरहन्छ दिशा बस्दा मलद्वारमा भयंकर ज्वलन हुन्छ र सुईले खोजे जस्तो हुन्छ दुखाई सहन नसक्ने हुन्छ र रोगीलाई खूनको आँसु रुवाइदिन्छ यसको मतलब तपाईलाई ज्यानैसम्म लिन सक्ने पाइल्स भएको छ यसको एकमात्र भरपर्दो उपचार हो वैदिक आयुर्वेद सेवा प्रणाली यो भन्दा अरु उपचारले तपाईलाई पाइल्सबाट मुक्ति दिन सक्दैन उपचारमा ढिला सुस्ती तपाईको जिन्दगी बर्बाद तपाईको नजिक पर्ने वैदिक आयुर्वेद सेवा प्रणालीमा तुरन्त सम्पर्क गर्नुस् वैदिक आयुर्वेद सेवा प्रणाली तिलोत्तमा 2 जानकी नगर भेटनरी लाइन फोन 071434368 मोबाइल 98579934 केटा यार भोक लाग्यो खाजा खाने हैन रोक एकछिन केही लिएर आउँछु म लहेरे केटा ला यो पुरन्दा ना खा वाह क्या टेस्टी छ यार त्यही त कस्तो स्वादिष्ट क्या मजा है यार अझैले ना स्कूल कलेज बच्चा बच्ची देखि बूढा बूढी सम्म सबैलाई मन पर्ने स्वस्थकर नमकिन काजु फ्राई दालमोट आलू चिप्स हरि राम्रै स्नेहा ब्रान्ड का खाजाहरू सधैं खाऊ सधैं रमाऊ न्यू लुम्बिनी फूड प्रोडक्ट्स तिलोत्तमा 13 रुपन्देही नेपाल जब संघर्षबाट कमाएको धन खुशी आनन्द र सुखमा लगानी हुँदैन भने प्रतिष्ठा कहाँ उचो हुन्छ र तपाईको प्रिय घर तथा अफिसलाई प्रतिष्ठित बनाउँछ डीआर फर्निचर सप्लायर्सले अन्तर्राष्ट्रिय स्तरका आकर्षक मजबुत र टिकाउ सोफा दराज लोबेड बक्स पलङ लेड स्ट्यान्ड लचकदार कुर्सी झूला डाइनिंग सेट लगायत सम्पूर्ण फर्निसिंग आइटम सुपथ मूल्यमा पाइन्छ र फ्री होम डेलिभरी पनि गरिन्छ बुटवल पश्चिमको एकमात्र फर्निचर सप्लायर्स डीआर फर्निचर सप्लायर्स डीआर कम्प्लेक्स सैना मैना 3 मुर्गिया प्रोप्राइटर रितु बानिया दीपेंद्र चौधरी सेल 9857036353 9807565628 यति पार्टी प्यालेस एन्ड रेस्टुरेन्ट खाना नास्ता र आनन्ददायी बास बस्नको लागि एसी नन एसी तथा डिलक्स रूम को व्यवस्था विवाह पार्टी बर्थडे पार्टी तथा व्रत बन्धका लागि एसी सहित का शानदार पार्टी हल साथमा कन्फ्रेन्स हल स्वास्थ्यकर खाना र नास्ताको व्यवस्था 24 घण्टा लाइनको व्यवस्था 3 किलोमिटर सम्म होम डेलिभरीको व्यवस्था रेस्टुरेन्ट एन्ड बार सर्भिसेस शुभ कार्यलाई यज्ञको व्यवस्था प्रोजेक्टरको व्यवस्था पारिवारिक वातावरणमा सञ्चालित पार्टी प्यालेस
यति पार्टी पैलेस एन रेस्टुरेंट तिलोत्तमा 15 कोटी हवा फोन नंबर 071-561-941 मोबाइल 98-570-35-629 मैनेजिंग डायरेक्टर सत्यव्रत गेवाली प्रोप्राइटर राधा गेवाली अब समाचार विस्तारमा संघीय सरकारका संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारीले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको निर्माण कार्य सम्पन्न भइसकेपछि त्यसको सञ्चालन निजी क्षेत्रले गर्ने बताउनु भएको छ आज निर्माणाधीन विमानस्थलको अनुगमन पश्चात पत्रकारहरूसँग संक्षिप्त कुराकानी गर्दै मन्त्री अधिकारीले निजी क्षेत्रलाई विमानस्थल सञ्चालन गर्न नदिए प्रतिस्पर्धी बनाउन नसकिने बताउनुभयो उहाँले आउँदो वर्ष विमानस्थल सञ्चालनमा आउने गरी काम अगाडि बढाउन आफूले निर्देशन दिइसकेको र 15-15 दिनमा निर्माणाधीन विमानस्थलको अनुगमन समेत लिइरहेको जानकारी दिनुभयो मलाई विश्वास छ एयरपोर्ट चल्नुभन्दा अगाडि हामी हवाई रुट पनि प्राप्त गरेका हुन्छौँ दोस्रो हामी यसको सञ्चालनको मोडेल पनि फिक्स गरेका हुन्छौँ कुन तरिकाले सञ्चालन गर्ने र म तपाईँलाई अझै भन्न चाहन्छु भैरवा एयरपोर्ट चाहिँ मन्त्री अधिकारीले हवाई रुटको बारेमा छलफल भइरहेको भइरहेको र विमानस्थलको निर्माण कार्य सम्पन्न हुनु अगावै रुटको कुरा टुङ्गिने बताउनु भयो सुरुमा पुरानो टर्मिनलबाट काम सुरु गरी काठमाडौँको विकल्पको रूपमा गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल रहेको समेत मन्त्री अधिकारीले उल्लेख गर्नुभयो विमानस्थल निर्माण कार्यलाई तीव्रताका साथ अगाडि बढाउन आवश्यक उपकरण थप्नुपर्ने उहाँको भनाइ थियो कस्तो मोडेलको चाहिँ अपरेसन सिस्टम भन्ने पनि हामीले चाहिँ तयारी सुरु गरिसकेका छौँ अर्को एयरपोर्टको सर्टिफिकेसन प्रोसेस पनि हामीले सुरु गरिसकेका छौँ आएकाले यसको सर्टिफाइड भएन भने इन्टरनेसनल्ली सर्टिफाइड भएन भने दिँदैन यी तिनवटा चारवटा कामलाई एकैचोटि हामीले सुरु गरेका छौँ मलाई विश्वास छ 6-8 महिनाका बिचमा यी सबै कुराहरू क्लियर हुनेछन् र आउँदो वर्ष चाहिँ यसलाई चाहिँ सञ्चालनमा ल्याउनेछौँ पूर्ण नभइन्जेलसम्म हामी पुरानै टर्मिनलबाट चाहिँ हामी काम सुरु गर्छौँ त्यस्तै गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल आयोजना प्रमुख इन्जिनियर ओम शर्माले अहिलेसम्म 40% विमानस्थल निर्माण कार्य भइसकेको बताउनुभयो उहाँले धावन मार्ग कन्ट्रोल टावर पार्किङ स्थल लगायत सबै काम हेर्दा अबको एक वर्षभित्र विमानस्थल निर्माण कार्य सम्पन्न हुने जानकारी दिनुभयो भन्छ त्यो काम चाहिँ सकिसकेको छ भनेदेखि चाहिँ त्योभन्दा माथिल्लो काम जुन हो ढलान गर्नुपर्ने काम त्यो काम चाहिँ हामीले यसभन्दा पछाडि अब यो बेस कोर्सको काम सकेपछि सुरु गर्दाखेरि मलाई लाग्छ त्यसको एक दुई महिनाभित्र त्यो काम पनि हामी सक्छौँ यसरी चाहिँ धावन मार्ग प्रशासकीय के अरे अनि त्यो कन्ट्रोल टावर अनि त्यसपछि गएर चाहिँ पार्किङ एरिया अनि टर्मिनल बिल्डिङ यी लगायतका सबै कामको सिनारियो हेरिरहँदाखेरि अबको एक वर्षभित्रमा यो काम चाहिँ सकिने खालको अवस्था फिल्डको स्थितिले देखाउँछ मैले भनेर फिल्डमा हेर्ने कुरा त्यो नै है खालको मन्त्री अधिकारीसँगै गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल आयोजना प्रमुख इन्जिनियर ओम शर्मा रूपन्देही क्षेत्र नम्बर 3-1 प्रदेशसभा सदस्य सन्तोष पाण्डे लगायतले निर्माणाधीन विमानस्थलको अनुगमन गर्नुभएको थियो कपिलवस्तु शिवराज नगरपालिका 6 सन्डेमा आज बिहान बिवारिसी अवस्थामा एक किशोरको शव फेला परेको छ चन्द्रौटा कृष्णनगर सडक खण्डको सान्डी गाउँ जाने बाटोमा कालो टी सर्ट र सेतो प्यान्ट लगाएको अवस्थामा अन्दाजे 14-15 वर्ष जस्तो देखिने किशोरको शव फेला परेको बुढा प्रहरी कार्यालय चन्द्रौटाका प्रहरी सहायक निरीक्षक विष्णु राउतले जानकारी दिनुभयो स्थानीयले किशोरको शव देखेपछि प्रहरीलाई खबर गरेका थिए शवको स्वास्थ्य परीक्षणको लागि शिवराज अस्पताल बहादुरगञ्जमा पुर्याइएको सहायक प्रहरी निरीक्षक राउतले जानकारी दिनुभयो जिल्ला प्रशासन कार्यालय रूपन्देहीले जिल्लामा सञ्चालित साना ठुला आयोजनाको ठेक्का लिएर लापरवाहीपूर्वक काम गर्ने ठेकेदारको सूची सङ्कलन गर्न सुरु गरेको छ गृह मन्त्रालयले आयोजनाहरूको ठेक्का लिएर लापरवाहीपूर्वक काम गर्ने ठेकेदारहरूको सूची पारेर एक सातामा मन्त्रालय पठाउने निर्देशन दिए पश्चात जिल्ला प्रशासनले ठेकेदारहरूको सूची सङ्कलन गर्न थालेको हो जिल्लाको विकास निर्माण कार्यमा लापरवाही गर्ने ठेकेदारको सूची तत्काल उपलब्ध गराउन भन्दै रूपन्देहीका प्रमुख जिल्ला अधिकारी उदयबहादुर राणाले जिल्लामा सञ्चालित आयोजनाका प्रमुख लाई बोलाएर छलफल समेत गर्नुभएको छ
उहाँले आयोजना प्रमुखहरूलाई आयोजनाको लापरवाहीको कामबारे ठेकदारहरूको सूची उपलब्ध गराउन निर्देशन दिइसकेको बताउनुभयो। उहाँले केही आयोजनाहरू सरकारी निकायकै कारण प्राविधिक समस्या रहेको र केही आयोजनामा बजेट अभाव हुँदा समेत काम ढिलाइ भएको उहाँको भनाइ थियो। जिल्ला प्रशासन कार्यालयले आह्वान गरेको बैठकमा रूपन्देहीका प्रमुख जिल्ला अधिकारी राणाले जिल्लामा सञ्चालित विकास निर्माणको कार्यलाई कार्य तथा प्रगति सुस्त भइरहेको भन्दै तोकिएको समय सीमाभित्र आयोजना सम्पन्न गर्न निर्देशन दिनुभएको हो। बैठकमा सहभागी विभिन्न आयोजनाका प्रमुखहरूले समयमै आयोजना सम्पन्न गर्न सरकारी निकायबाटै समस्या उत्पन्न भएको कारण काममा ढिलाइ भएको र केही बहुवर्षीय योजना बजेट अभावका कारण ढिलाइ भएको गुनासो पोखेका थिए। बैठकमा सडक डिभिजन कार्यालय बुटोल, बुद्ध सर्किट आयोजना, लुम्बिनी विकास कोष, भवन डिभिजन कार्यालय, सिँचाई डिभिजन कार्यालय, गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल आयोजना र भैरवा लुम्बिनी तौलिहवा सडक आयोजनाका प्रमुखहरूको उपस्थिति रहेको थियो। जिल्लामा 51 सडकसहित 90 बढी साना ठुला आयोजनाहरू सञ्चालनमा रहेको रूपन्देहीका सहायक प्रमुख जिल्ला अधिकारी समु प्रसाद रेग्मीले बताउनुभयो। जिल्लामा सञ्चालित सडक आयोजनामध्ये बेलहिया बुटुल छलिन सडक खण्डको अञ्चलपुरदेखि कटैयासम्म सडक निर्माणको ठेक्का पाएको बिरुवा कन्स्ट्रक्सनले निर्माण कार्यमा निकै लापरवाहीपूर्वक सुस्त गतिमा काम गरिरहेको जनगुनासो छ। यस्तै जिल्ला सदरमुकाम भैरवा सिद्धार्थनगर नगरपालिकामा एसियाली विकास ब्याङ्कको ऋण अनुदानमा सहयोगमा निर्माणको ठेक्का पाएको चाइना गुन्जाव शर्मा एन्ड कम्पनीले निकै सुस्त गतिमा गुणस्तरीय सडक निर्माण भइरहेको गुनासोको सुनवाई नभएको स्थानीयको गुनासो छ। नेपाली काङ्ग्रेस जिल्ला कार्य समिति अर्घाखाँचीको प्रशिक्षण कार्यक्रम सन्धिखर्कमा सम्पन्न भएको छ। उक्त प्रशिक्षण कार्यक्रममा नेपाली काङ्ग्रेसका पदाधिकारी, महासमिति सदस्य, महाधिवेशन प्रतिनिधि, जिल्ला सदस्य, जनवर्गीय सङ्गठनका प्रमुख तथा प्रतिनिधि शुभेच्छक संस्थाका प्रमुख, साबिक 42 गाविस तथा हाल 61 वार्डका सभापतिहरू काङ्ग्रेसका नेताहरूको सहभागिता रहेको थियो। नेपाली काङ्ग्रेस अर्घाखाँचीले 75 दिने वृहत प्रशिक्षण कार्यक्रम 61 वडा स्तरमा सञ्चालन गरेको हो। त्यसको पूर्व सन्ध्यामा काङ्ग्रेस अर्घाखाँचीले प्रशिक्षण कार्यक्रम आयोजना गरेको काङ्ग्रेस सभापति विष्णुप्रसाद खनाल मुस्कानले जानकारी दिनुभयो। प्रशिक्षण कार्यक्रममा नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य युवा नेताहरू धनराज गुरुङ, बुद्धि पाण्डे, काङ्ग्रेस नेता रेवती प्रसाद भूषाल, पूर्व पार्टी सभापतिहरू पिताम्बर शर्मा, कमल प्रसाद भूषाल, महिला नेत्री एवं सांसद निर्मला छेत्री, जिल्ला सभापति शान्ता भण्डारी, क्षेत्र नम्बर 1 का सभापति केशवराज कुँवर, क्षेत्र नम्बर 2 का सभापति अच्युत गौतम लगायतका नेताहरूको सहभागिता रहेको छ। कार्यक्रम विष्णु मुस्कानको सभापतित्व, सचिव छविलाल पौड्यालको सञ्चालनमा सम्पन्न भएको हो। नेपाल मगर सङ्घ बुटुल उपमहानगर समितिले नवलप्रासीमाबाट सरुवा भई रूपन्देही आउनुभएका प्रमुख जिल्ला अधिकारी उदय बहादुर राणालाई एक कार्यक्रमका बीच आज बुटुलमा स्वागत गरेको छ। नेपाल मगर सङ्घ बुटुल उपमहानगर समितिका अध्यक्ष गोपाल बहादुर चौहान मगरको अध्यक्षतामा आयोजना गरिएको कार्यक्रममा बोल्दै रूपन्देहीका प्रमुख जिल्ला अधिकारी उदय बहादुर राणाले राष्ट्रको विकासको लागि सांस्कृतिक र सामाजिक विकासको खाँचो रहेको औँलाउनु भएको थियो। हरेक समुदायको सांस्कृतिक, आर्थिक र सामाजिक विकास गर्न सकेमा राष्ट्रको विकास स्वत हुने उहाँको भनाइ थियो। कार्यक्रममा बोल्दै प्रमुख अतिथि राणाले स्थानीय तहमा लक्षित वर्ग र क्षेत्रका लागि विनियोजन हुने रकम उनीहरूकै विकास र क्षमता अभिवृद्धिको लागि खर्च गर्नुपर्ने धारणा समेत राख्नु भएको थियो। मगर सङ्घमा आबद्ध भएका साथीहरूको चाहिँ आर्थिक उपार्जन गर्ने काम गर्नु उपयुक्त हुन्छ। त्यो गर्नको लागि मगर सङ्घ नेतृत्व लियोस् भन्ने मलाई लाग्छ। र अहिले हामी स्थानीय तह, अहिले हामीलाई स्थानीय सरकारकै रूपमा हेरिरहेका छौँ, उहाँलाई धेरैभन्दा धेरै अधिकार प्राप्त भएको छ। र त्यहाँ चाहिँ जनजातिको निम्ति, जनजातिको क्षमता अभिवृद्धिको निम्ति रकमहरू पनि विनियोजित हुने गरेको छ। ती पैसाहरूलाई उपयोग गरेर त्यहाँसम्म हाम्रा मगर सङ्घले एप्रोच राखेर पैसा, त्यहाँको विनियोजित पैसालाई ल्याएर त्यही सङ्घीयहरूमा जस्तो विभिन्न लोकसेवा तयारी रूपन्देहीमा रहेका हरेक सङ्घ संस्था र निकायहरूसँगको सहकार्यमा रूपन्देहीको समृद्धिको लागि काम गर्ने उहाँले बताउनुभयो। सबसरमा नेपाल मगर सङ्घ रूपन्देहीका अध्यक्ष गीता सारू, नेपाल मगर सङ्घ बुटुल उपमहानगर समिति वरिष्ठ उपाध्यक्ष बसन्ती साठीघरे, सचिव थर्कबहादुर बारघरे लगायतले बोल्नु भएको थियो। बुद्ध समाचारमा अब पालो विश्रामको।
यो सूचनालाई ध्यानले हेर्नुस्। के तपाईलाई टोइलेट बस्दा धेरै पीडा हुन्छ? के तपाईको मलद्वारमा मासु पलाएको छ? के दिशा बस्दा लगातार रगत बगिरहन्छ? दिशा बस्दा मलद्वारमा भयंकर ज्वलन हुन्छ र सुईले खोजे जस्तो हुन्छ, दुखाइ सहन नसक्ने हुन्छ र रोगीलाई खुनको आँसु रुवाइदिन्छ। यसको मतलब तपाईलाई च्यानीसम्म लिन सक्ने फाइल्स भएको छ। यसको एक मात्र भरपर्दो उपचार हो वैदिक आयुर्वेद सेवा प्रणाली। यो भन्दा अरु उपचारले तपाईलाई पाइल्सबाट मुक्ति दिन सक्दैन। उपचारमा ढिला सुस्ती तपाईको जिन्दगी बर्बाद। तपाईको नजिक पर्ने वैदिक आयुर्वेद सेवा प्रणालीमा तुरन्त सम्पर्क गर्नुहोस्। वैदिक आयुर्वेद सेवा प्रणाली तिलोत्तमा 2 जानकी नगर भेटनरी लाइन। फोन 071434368, मोबाइल 98579934। केटा यार भोक लाग्यो, खाजा खाने हैन? रोक एकछिन, केही लिएर आउँछु म। ल हेर केटा, ल यो पुरन्दा नखा। वाह, क्या टेस्टी छ यार। त्यही त, कस्तो स्वादिष्ट, क्या मजा है यार। अझै ले न। स्कूल कलेज बच्चा बच्ची देखी बूढ़ा बूढ़ी सम्म सबैलाई मन पर्ने स्वस्थकर नमकीन काजू फ्राई दालमोट आलू चिप्स हरी राम्रै स्नेहा ब्रांड का खाजाहरू सधैं खाऊ सधैं रमाऊ। न्यू लुम्बिनी फूड प्रोडक्ट्स तिलोत्तमा 13 रूपन्देही नेपाल। जब संघर्षबाट कमाएको धन खुशी आनन्द र सुखमा लगानी हुँदैन भने प्रतिष्ठा कहाँ उचो हुन्छ र? तपाईको प्रिय घर तथा अफिसलाई प्रतिष्ठित बनाउँछ डीआर फर्निचर सप्लायर्सले। अन्तर्राष्ट्रिय स्तरका आकर्षक मजबुत र टिकाउ सोफा दराज लोबेड बक्स पलंग लेड स्ट्यान्ड लचकदार कुर्सी झूला डाइनिंग सेट लगायत सम्पूर्ण फर्निसिंग आइटम सुपथ मूल्यमा पाइन्छ र फ्री होम डेलिभरी पनि गरिन्छ। बुटवल पश्चिम को एकमात्र फर्नीचर सप्लायर्स डीआर फर्नीचर सप्लायर्स। डीआर कम्प्लेक्स सैना मैना 3 मुर्गिया प्रोपराइटर रितु बानिया दीपेंद्र चौधरी सेल 9857036353 9807565628। यति पार्टी पैलेस एन रेस्टुरेंट खाना नास्ता र आनन्ददायी बास बस्नको लागि एसी नन एसी तथा डिलक्स रूम को व्यवस्था। विवाह पार्टी बर्थडे पार्टी तथा व्रत बन्ध का लागि एसी सहित का शानदार पार्टी हल साथमा कन्फ्रेन्स हल स्वास्थ्यकर खाना र नास्ता को व्यवस्था 24 घंटा लाइन को व्यवस्था 3 किलोमीटर सम्म होम डेलिभरी को व्यवस्था रेस्टुरेन्ट एन्ड बार सर्भिसेस शुभ कार्यलाई यज्ञको व्यवस्था प्रोजेक्टरको व्यवस्था पारिवारिक वातावरणमा सञ्चालित पार्टी प्यालेस। यति पार्टी प्यालेस इन रेस्टुरेन्ट तिलोत्तमा 15 कोटी हवा। फोन नम्बर 071561941, मोबाइल 98575536629। म्यानेजिङ डाइरेक्टर सत्यव्रत गेवाली प्रोप्राइटर राधा गेवाली। विश्रामपछि पुनः स्वागत छ। बाँकी समाचार अघि मुख्य समाचार। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको सञ्चालन निजी क्षेत्रले गर्ने पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारीको भनाइ, आउँदो वर्ष विमानस्थल सञ्चालनमा आउने गरी निर्माण सम्पन्न गर्न ठेकेदार पक्षलाई निर्देशन। स्थानीय तहमा लक्षित वर्गको लागि विनियोजित बजेट उनीहरूकै क्षमता अभिवृद्धिमा खर्च हुनुपर्ने प्रमुख जिल्लाधिकारी राणाको भनाइ, समाजलाई सुरक्षित बनाउनको लागि विशेष भूमिका खेल्न आग्रह। र बुटवलमा हुने 15 मनमोहन स्मृति रनिङ सिल्ड नकआउट फुटबल प्रतियोगिताको तयारी पूरा।
अब बाँकी समाचार. बुटवलमा प्रहरीले ठूलो परिमाणमा लागु पदार्थ बरामद गरेको छ. इलाका प्रहरी कार्यालयका अनुसार चेकजाँचका क्रममा बुटवल उपमहानगरपालिका छ ट्राफिक चोक स्थित एक युवाबाट लागु औषध बरामद भएको हो. बागलुङको बलेवा गाउँपालिका वडा नम्बर 2 बस्ने 18 वर्षीय विजय कुँवरको साथबाट ठूलो परिमाणमा लागु औषध भेटिएको हो. उनको साथबाट नोफिन 350 एम्पुल, फेनारागन 350 एम्पुल र डाइजेफम 350 एम्पुल बरामद भएको छ. अवैध लागु औषध सहित पक्राउ परेका कुँवरलाई रूपन्देही जिल्ला अदालतबाट म्याथप गरी अनुसन्धान कार्य भइरहेको प्रहरीले जनाएको छ. खाद्य गुणस्तर तथा स्वच्छताबारे सचेतनाको लागि महिनाव्यापी खाद्य स्वच्छता दिवस मनाइने भएको छ. यो वर्ष हामी सबैको सरकार खाद्य श्रृङ्खलामा स्वच्छता र गुणस्तर भन्ने मूलनाराका साथ दिवस मनाउन लागिएको हो. खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले 10 वर्षदेखि 24 जेठ मा राष्ट्रिय खाद्य स्वतन्त्रता दिवस मनाउँदै आएको छ भने गत वर्षदेखि यो दिवसलाई जेठ महिनाभर विविध कार्यक्रम गरेर मनाउँदै आएको छ. बुधबार क्षेत्रीय खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालय भैरवामा पत्रकार सम्मेलनको आयोजना गरी दोस्रो महिनाव्यापी खाद्य स्वच्छता महिना 2075 र 10 राष्ट्रिय खाद्य स्वच्छता दिवसलाई विभिन्न कार्यक्रमको आयोजना गरी मनाउने बताएका हुन्. खाद्य स्वच्छता र गुणस्तरको महत्त्वलाई आम उपभोक्ता सामु पुर्याउन सचेतनामूलक कार्यक्रमका साथ दिवस मनाउन थालिएको वरिष्ठ खाद्य अधिकृत हस्तबहादुर राईले जानकारी दिनुभयो. खाद्य ऐन कार्यान्वयन गर्ने निकाय हैसियतमा यस सम्बन्धी सचेतना जगाउनु वर्षेनी यो दिवस मनाउँदै आएको उहाँले बताउनुभयो. दिवसले कुनै न कुनै रूपमा उपभोक्ता तथा सरकारवालालाई सचेत बनाउने भूमिका खेलेको आफूहरूले महसुस गरेको उहाँको भनाइ छ. उहाँले मुलुकभरका कार्यालयहरूले महिनाभर विभिन्न सचेतनामूलक कार्यहरू गर्दै आएको बताउनुभयो. दिवसको अवधिमा क्षेत्रीय कार्यालय भैरवाले सरसफाई प्रभात फेरी विद्यालय शिक्षा कार्यक्रमसँगै विशेष बजार अनुगमन समेत गर्ने भएको छ. यस अवधिमा खाद्य स्वच्छता तथा गुणस्तर सम्बन्धी कार्यशाला गोष्ठी सचेतनामूलक कार्यक्रम वक्तित्व कला र सन्देशमूलक सूचनाहरू प्रसार प्रसार लगायतका कार्यक्रम हुने उहाँले बताउनुभयो. जेठ महिनाको पहिलो हप्तासम्म सामान्य रहेको मौसम अहिले एक्कासी परिवर्तन आएको छ. खास गरी तराईका जिल्लाहरूमा गर्मी बढेको छ जसका कारण दिउँसोको समयमा हिँडडुल गर्न समेत कठिनाई परेको देखिन्छ. खास गरी बालबालिकाहरूमा वृद्ध तथा खुला आकाशमा काम गर्ने मजदुरहरूमा बढी मर्कामा परेका छन्। दिउँसोको समयमा घाम चर्किएपछि सडकहरू पनि सुनसान हुन थालेका छन्। अत्याधिक कामबाहेक सर्वसाधारणहरू सडकमा हिँड्न छाडिसकेका छन्। सार्वजनिक सवारीका साधनहरू पनि दिउँसोको समयमा कम चल्न थालेका छन्। यसै गरी मौसमजन्य बिरामीहरूको संख्या पनि स्वास्थ्य संस्थाहरूमा बढेको छ। सरकारले विश्व सिमसार दिवस मनाइरहँदा रूपन्देहीको सबैभन्दा ठूलो ताल संरक्षणको अभावमा थला परेको छ. जिल्लाको कञ्चन गाउँपालिका वडा नम्बर 1 रहेको थला परेको हो. सहकर्मी कपिल गिवालीले तयार पारेको एक रिपोर्ट. रूपन्देहीको सबैभन्दा ठूलो ताल संरक्षणको अभावमा थला परेको छ. जिल्लाको कञ्चन गाउँपालिका वडा नम्बर 1 रहेको दानापुर गजडी ताल संरक्षणको अभावमा थला परेको हो. 91 हेक्टर क्षेत्रफल रहेको समयामाई सामुदायिक वन क्षेत्रभित्र 19.6 हेक्टरमा फैलिएको तालको संरक्षणमा केन्द्र प्रदेश र स्थानीय सरकारको कुनै पनि भूमिका नरहँदा आफूहरूको मात्र पहलले तालको समुचित विकास र प्रचार प्रसार हुन नसकेको वनका अध्यक्ष मिनबहादुर थापाको भनाइ छ. धेरै विकसित नहुनुको कारण के छ भने स्थानीय सरकार लगायत यो प्रदेश सरकारहरूले अलि ढिलाइ गरेको कारण नै म महसुस गर्छु. र हाम्रो यसमा जू गार्डन राख्नुपर्ने एउटा मिनी जू राख्नुपर्ने भएको छ र चिल्ड्रेन पार्क र यसभित्र तपाईँको यो स्विमिङ पुलहरू लगायत हामीले राख्यो भने अलि विकसित होला भन्ने हाम्रो धारणा छ. ताललाई सरकारवालाको समन्वयमा राम्रो र देख्न लायक बनाउन सकिने तालमा घुम्न आएका रूपन्देही बेलबरियाका विजय पौडेलको भनाइ छ. यसलाई अब हामीले स्थानीय मान्छेहरूले प्लस माथिका सरकार कारोबारवालाहरूले चाहिँ यसो संरक्षण गर्नु पर्यो. हामीले मात्रै गरेर यसको साध्य पनि छैन. यहाँ धेरै लगानीहरू गर्नुपर्ने छ, धेरै मेहनत गर्नुपर्ने छ यसको. त्यही भएर यसको स्थानीय त प्लस माथिका स्थानीय जनप्रतिनिधिहरू र माथिका सरकारवालाले हेर्दै भएर हामीलाई सजिलो हुन्थ्यो. अलि रूपन्देहीको गहनाको रूपमा रहेको तालले वार्षिक 10-12 लाखको आमदानी गर्ने गरेको छ. ताललाई अझै धेरै आन्तरिक तथा बाह्य पर्यटकको केन्द्र बनाउन सकिने सम्भावना कायमै रहेको स्थानीय चन्द्र मगरको भनाइ छ. यसमा यो हाम्रो रमणीय ताल व्यवस्थापन गर्न
स्थानीय निकायले एक पहल गर्न जरुरी छ। यहाँ एकदमै पर्यटकीय स्थल आन्तरिक पर्यटकहरू भित्राउन सकिने अवस्था छ, त्यसलाई हामी सबैले मिलेर व्यवस्थापन गर्न सकियो भने एकदमै राम्रो हुनेछ। यहाँको जलकुम्भीको पातहरू हटाइने, टारमा वरिपरि पिकनिक स्थललाई राम्रो बनाइने र एउटा चिल्ड्रेन गार्डन, एउटा बगैँचा अनि ढुङ्गालाई राम्रोसँग व्यवस्थापन गर्न सकियो भने आन्तरिक पर्यटन बाहिरी पर्यटकहरू धेरै भित्राउन सकिन्छ भन्ने आशा छ। तालभित्र सेडहरू, पिकनिक स्पट, त्यस्तै बोटिङ पार्क तथा भ्यू टावर समेत निर्माण गरिएको छ। ताल सञ्चालन गर्नका लागि 5 वर्षका लागि ठेक्कामा समेत दिइएको छ। सो ताल वन क्षेत्रकै अधिकारभित्र रहेकाले आफैले सञ्चालन गर्न पाउनुपर्ने वन सञ्चालकहरूको भनाइ छ भने कञ्चन गाउँपालिकाले स्थानीय सरकारले ताल सञ्चालन गर्नुपर्ने बताउँदै आएको छ। सरकारले विश्व सिमसार दिवस मनाइरहँदा जिल्लाको सबैभन्दा ठूलो तालको अवस्था दुःख लाग्दो देखिन्छ। रूपन्देहीको कञ्चन गाउँपालिका वडा नम्बर 1 रहेको यो रूपन्देहीकै सबैभन्दा ठूलो दानापुर ताल उचित संरक्षणको अभावमा ओछेलमा पर्दै गएको छ। यसको उचित ढङ्गले संरक्षण गर्ने हो भने आन्तरिक तथा बाह्य पर्यटकको मुख्य गन्तव्य हुने सम्भावना देखिन्छ। बुद्ध टेलिभिजनका लागि कपिल गेवाली, दानापुर ताल। रूपन्देही व्यापार सँगसँगै आबद्ध रहेको औषधि व्यवसायको वस्तुगत उपसमिति केदार प्रसाद नेपालको अध्यक्षतामा गठन भएको छ, जसको उपाध्यक्षमा किसन प्रसाद पाण्डे, सचिवमा लक्ष्मण भट्टराई, सहसचिवमा अशोक थापा तथा सदस्यहरूमा सरस्वती पराजुली, भरत शर्मा, शिव घिमिरे, कृष्ण खनाल, विनोद गौतम, मदन पुन र खगेश्वर भण्डारी रहनु भएको छ। भेलालाई सम्बोधन गर्दै रूपन्देही व्यापार सङ्घका अध्यक्ष पदमप्रसाद श्रेष्ठले व्यवसायिक इमान्दारिता र निरन्तरताले सफलता हात लाग्ने हुँदा त्यसमा गम्भीर बन्न व्यवसायले आग्रह समेत गर्नुभयो। प्रदेश नम्बर 5 सामाजिक विकास मन्त्री सुदर्शन बरालले प्रदेश 5 रहेका सम्पूर्ण जाति तथा समुदायको सांस्कृतिक तथा भाषिक संरक्षण र सम्वर्धन गर्दा देशको राष्ट्रियता कमजोर हुने नभए झन बलियो र मजबुत हुने बताउनु भएको छ। तमुहेल छोङजी गुरुङ राष्ट्रिय परिषद रूपन्देहीले आज बुधबार बुटोलमा आयोजना गरेको खेपा लेपी तालिमको समापनमा बोल्दै मन्त्री बरालले सो कुरा बताउनु भएको हो। प्रदेश 5 रहेका दुवै विश्वविद्यालयलाई बहुभाषिक विश्वविद्यालयको रूपमा विकसित गरेर प्रदेश 5 रहेका सम्पूर्ण जाति र समुदायको भाषा र लिपिलाई संरक्षण र सम्वर्धन गरिने उहाँको भनाइ थियो। तमुहेवन छोजदे गुरुङ राष्ट्रिय परिषद रूपन्देहीका अध्यक्ष विमला गुरुङको अध्यक्षतामा भएको तालिम समापन कार्यक्रममा बुटुल उपमहानगरपालिका वडा नम्बर 8 सदस्य गोमा गेवाली, परिषद सल्लाहकार एवं नेता राजु गुरुङ, नेपाल आदिवासी जनजाति पत्रकार जनजाति महासङ्घ रूपन्देहीका अध्यक्ष दलबहादुर सन्त्याल, नेपाल आदिवासी जनजाति पत्रकार महासङ्घ रूपन्देही फेनिज रूपन्देहीका अध्यक्ष सनु थापा, रामबहादुर गुरुङ, लक्ष्मी गुरुङ, मोहन सिंह गुरुङ लगायत बोल्नु भएको थियो। बुटुल उपमहानगरपालिकाको आर्थिक सहयोगमा सम्पन्न तालिममा खिमालिपिका प्रमुख प्रशिक्षक भीम गुरुङ र बालनरसिंह गुरुङले प्रशिक्षण दिनुभएको थियो। तालिममा सहभागीहरू मध्येबाट प्रथम, द्वितीय र तृतीय र सान्त्वना हुन सफल क्रमशः सुनिता गुरुङ, सुजित गुरुङ, टिका कुमारी तमु र कमला तमुलाई प्रमाणपत्र र मायाको चिन्हले सम्मान गरिएको थियो। कार्यक्रम तालिम संयोजक श्रीमाया गुरुङको स्वागत तथा सचिव ओम प्रकाश गुरुङको सञ्चालनमा सम्पन्न भएको थियो। बुद्ध समाचारमा पुनः पालो विश्रामको होइन बुढी, छोरीको बिहालाई कपडा कहाँ किन्ने हो? कपडा त सबै सुनौली बुढो बाजेको पसलमै किन्नुपर्छ है। होइन छोरी, किन त्यही किन्नु पर्ने? साथीको बिहेमा नि त्यही गएका थियौ किन्न, त्यहाँ त बिहेका सबै कपडाहरू सुपथ मूल्यमा पाइन्छ त। विवाहका लागि चाहिने होलसेल कपडाको सम्पूर्ण भेराइटी अब नेपाल फेसनमा। जेन्ट्स कोट, पेन्टको कपडा, जेन्ट्सको रेडिमेड कोट प्यान्ट, शेरवानी र रेडिमेड शर्टहरूको स्पेसलिस्ट पसल। सिल्क साडी, बनारसी साडी, कढाई साडी, बुटिक साडी र कुर्ता सुलवारहरूको लागि एकचोटि अवश्य पाल्नुहोस्। नेपाल फ्यासन, बुढो बाजेको पसल, सिमनानी मार्केट, न्यू कपडा मार्केट, सुनौली। मोबाइल 98601920 र 98673-30107।
ग्रान्डी डेन्टल केयर प्रणाली बुटवल 8 नेपालगञ्ज रोड होटल सिन्दुरको अगाडि। दाँत मुक्त तथा गिजाको उपचारका लागि पश्चिम नेपालमै सुविधा सम्पन्न अन्तर्राष्ट्रिय स्तरको अत्याधुनिक प्रविधि र सुविधा सम्पन्न दन्त विशेषज्ञ सहित यस अस्पतालबाट उपलब्ध सेवाहरू। दाँत परीक्षण, दाँत सफा गर्ने र टल्काउने, दाँत भर्ने, मुखको साधारण शल्यक्रिया, दाँत निकाल्ने, कृत्रिम दाँत राख्ने, दाँतमा खोल राख्ने, बाङ्गो टिङ्गो नमिलेको दाँत मिलाउने, बच्चाको दाँतको विशेष उपचार, दुखेको दाँतको जरादेखि उपचार, मुख सम्बन्धी धेरै पुरानो समस्याहरू, मुख गनाउने, घाउ खटिराहरू आउने, सेता दागहरू आउने आदि समस्याको उपचार, दाँतको एक्सरे, भर्ती हुनेहरूको लागि विशेष दाँत उपचार तथा परामर्श सेवा, प्लस टू उत्तीर्ण भएकालाई 6 महिनाको डेन्टल नर्सिङ ट्रेनिङ पनि दिइन्छ। डेन्टल सम्बन्धी वैदेशिक रोजगारमा जान चाहनुहुनेहरूले पनि सम्पर्क गर्नुहोला। सम्पर्कको लागि ग्रान्डी डेन्टल केयर प्रणाली नेपालगञ्ज रोड बुटवल 8 होटल सिन्दुरको अगाडि। फोन 071-549-752। अब ढुक्क हुनुहोस्, धेरै समयदेखि प्रतीक्षा गरिएको विश्व प्रसिद्ध ढलान प्रविधि अब रूपन्देहीमा स्थापित भएको छ। न मिस्त्रीको समस्या, न सिमेन्ट गिटी बालुवा खोज्ने र राख्ने ठाउँको समस्या, न त चुइने भत्किने, न फिनिसिङकै समस्या। दिनभरि लाग्ने काम मात्र 2 घन्टामा तमाम। गुणस्तरीय ओपिसी सिमेन्ट धोएको गिटी बालुवाबाट रेडिमिक्स कङ्क्रिट तयार गरी घर, पुल, बाटो तथा अन्य संरचनाहरू तयार गरी वर्षौंसम्म ढुक्क हुनुहोस्। लुम्बिनी आरएमसीबाट रेडिमिक्स कङ्क्रिट ल्याई घर ढलान गरे, जिन्दगी भरिको लागि ढुक्क भए। तपाईँ ढुक्क हुनुहोस्, गुणस्तर लुम्बिनी आरएमसीले दिन्छ। लुम्बिनी रेडिमिक्स कङ्क्रिट प्रणाली तिलोत्तमा 12 मंगलापुर रूपन्देही। फोन नम्बर 071-562-391, मोबाइल 98-570-35-966, 98-026-52-956। लुम्बिनी रेडिमिक्स कङ्क्रिट प्रणाली। विश्रामपछि पुनः स्वागत छ बाँकी समाचार। गुल्मीमा एक युवाको दुबईमा सडक दुर्घटनामा परि ज्यान गएको खबर प्राप्त भएको छ। गुल्मीको मालिका गाउँपालिका वडा नम्बर 2 दर्लिङ ठुलो ढुङ्गे गाउँका 30 वर्षीय खड्कबहादुर विक्कको ज्यान गएको हो। गत शुक्रबार उनको दुबईको सडकमा बाटो काट्ने क्रममा गाडीले हानि घटनास्थलमा ज्यान गएको परिवारले जानकारी गराएको छ। 15 महिना अगाडि दुबई उडेका विक्कको घरमा अहिले एक श्रीमती मात्र रहेकी छन्। दिदी बहिनीको विवाह भएको र उनका दाजु रूपन्देहीमा बसाए सरी आएका छन्। विपन्न परिवारका विक त्यस अघि मलेसियाबाट फर्केका थिए। उनी र बागलुङ जलजुलाकी लक्ष्मीसँग प्रेम भएको थियो। 3 वर्ष अगाडि विवाह भए पनि बढी मात्रामा विदेशको बसाइले उनको सन्तान थिएन। नेपाल घरवाल सरकारसँग रूपन्देहीले आज रक्तदान कार्यक्रम सम्पन्न गरेको छ। रक्त सञ्चार सेवा केन्द्र बोटुलमा भएको रक्तदान कार्यक्रममा 49 युनिट रगत सङ्कलन भएको रक्तदान कार्यक्रम संयोजक अमृत विक्कले जानकारी दिनुभयो। सङ्घले वार्षिकोत्सवको अवसरमा रक्तदान कार्यक्रम आयोजना गरेको सङ्घका कार्यवाहक अध्यक्ष खगेन्द्र पौड्यालले बताउनुभयो। रगतको मागलाई मध्यनजर गर्दै सङ्घले वार्षिक कार्यक्रम अन्तर्गत रक्तदान कार्यक्रम आयोजना गर्ने पौड्यालले बताउनुभयो। कार्यक्रमका प्रमुख अतिथि नेपाल स्वयंसेवक रक्तदाता समाज रूपन्देहीका अध्यक्ष कृष्ण चौहान छेत्रीले रगतको माग दिनानुदिन बढ्दै गएको जानकारी दिनुभयो। उहाँले रगतको बढ्दो मागलाई सहज गर्ने स्वयंसेवी रक्तदातालाई प्रोत्साहन गर्नुपर्ने बताउनुभयो। कार्यक्रममा बोल्दै नेपाल घरवाल सङ्घका केन्द्रीय अध्यक्ष शङ्कर कोइरालाले घरवाल करलाई व्यवस्थित गर्न तिनै तहका सरकारसँग माग गर्नुभयो। रूपन्देही शाखाले रक्तदान गरी सामाजिक उत्तरदायित्व पूरा गरेको कोइरालाको भनाइ थियो। रूपन्देही उद्योग सङ्घको आयोजनामा क्षेत्रीय भेला रूपन्देहीको नयाँ मिलमा सम्पन्न भएको छ। बुटोल योगीकुटीदेखि पर्सरी क्षेत्रसम्मका उद्योगीहरूलाई समेटेर क्षेत्रीय भेला गरिएको सङ्घले जनाएको छ। भेलाको एक कार्यक्रमका बीच तिलोत्तमा नगरपालिकाका मेयर वासुदेव घिमिरेले उद्घाटन गर्नुभएको थियो। उहाँले उद्योगीहरूका माग र चाहना समेट्नको लागि आफूहरू सधैँ लाग्ने बताउनुभयो। सो अवसरमा उद्योग व्यवसायहरूले त्यस क्षेत्रमा औद्योगिक क्षेत्रको आवश्यकता रहेको औँलाउँदै स्थानीय सरकारले खेलेको भूमिका अझै खेल्नुपर्ने बताएका थिए। कार्यक्रममा सङ्घका अध्यक्ष गणेश अधिकारीले उद्योगीहरूका समस्याको समाधानको लागि सबै पक्षसँग सहयोग र सहकार्य आवश्यक रहेको बताउनु भएको थियो। फिलहाल क्षेत्रीय समिति समेत गठन गरेको छ। बुद्ध समाचारमा पालो जनबलीको आजको जनबलीमा हामीले रूपन्देहीको तिलोत्तमा क्षेत्रका उद्योगीहरूका समस्या के छन् भनेर उनीहरूसँग सोधेका छौँ। प्रस्तुत छ उनीहरूको विचार जस्ताको तस्तै। नगरपालिकाभित्र कुनै पनि ठुलो उद्योग स्थापना हुने अवस्थाै छैन। कारण किनभने यहाँको जमिनको मूल्य अत्याधिक छ।
त्यो कारणले गर्दा पनि कुनै पनि उद्योग सानो पुँजीको रूपमा यहाँ स्थापना नहुने स्थिति रहेको छ। र अर्को कुरा, यदि यही कुरालाई मध्यनजर गर्दै यदि तिलोत्तमा नगरपालिकाले कुनै पनि उद्योगलाई यदि बढी कर लगाउने त्यो एकीकृत करको आधारमा जुन बुटवल र भैरवको हिसाबमा लगाइएको छ त्यही हिसाबमा उद्योगीहरूलाई यदि त्यही रूपमा एकीकृत सम्पत्ति करको यदि फेस होल अथवा त्यस हिसाबमा कर लगाइयो भने यहाँका उद्योगीहरू बन्द गरेर त्यो उद्योगहरूलाई बन्द गरेर त्यो जग्गा जमिन बेचेर अन्य ठाउँमा जानुपर्ने आवश्यकता हामीलाई महसुस हुनेछ भन्ने कुरा मैले महसुस गरेको छु। दिनमा जति पनि समितिका कुराहरू गरिरहेका छौँ त्यसमा विभिन्न समस्याहरू छन्, ती समस्याहरूको खोज र निराकरण गर्ने कुराहरू घरमा आएको सर्पलाई मार्न तम्सिने तर त्यही सर्प मन्दिरमा देखियो भने पूजा गर्ने आधार अहिले सम्पूर्ण अगुवाई संस्थागत व्यवसाय नीति तथा कार्यक्रम बनाउने दिग्गजहरूको बिचमा छ, त्यसो नहोस् भन्न चाहन्छु। आत्मा दिनुहोस्, यिनी उद्योगलाई एउटा चाहिँ काम गर्ने अवसर दिनुहोस् र यिनी उद्योगहरूलाई चाहिँ एउटा वार्षिक तपाईँको चाहिँ 4 करोड बिक्री कर, जहाँ कि नेपालमा कहीँ पनि बिक्री कर चाहिँ पैसा लिएको छैन, आज हामी रूपन्देहीका कर्सर व्यवसायीलाई मात्रै बिक्री कर लिएर 3 करोड र गाविस गरेर 4 करोड पैसा चाहिँ हामीले प्रत्येक वर्ष तिलोत्तमा नगरपालिकाको उसमा चाहिँ बुझाएका छौँ। त्यो पैसा त कहाँ कहाँ जान्छ भने त स्थानीय निकाय र सम्बन्धित र आजको दिनसम्म पनि विद्युत सप्लाई छैन, त्यस कारणले गर्दा पनि यस्ता यावत समस्याका बारेमा उद्योग सङ्घ, तिलोत्तमा उद्योग वाणिज्य सङ्घ लगायत यस्ता सबै उद्योगका नेताजीहरूलाई थाहा छ, सबै थाहा छ, तर यो सङ्घीय शक्ति कलम युगे भने जस्तै जुलुस गएर नाराबाजी नलगाइकन समाधान नहुने जुन परम्परा छ। मनमोहन अधिकारीको स्मृतिमा आयोजना हुने 15 मनमोहन स्मृति रनिङ सिल नकआउट फुटबल प्रतियोगिता 2075 को तयारी पूरा भएको छ। बुधबार पत्रकार सम्मेलनको आयोजना गरी प्रतियोगिताको तयारी सबै पूरा भएको युवा सङ्घ नेपाल बुटुल उपमहानगर कमिटी अध्यक्ष धनसिंह खामसाले बताउनुभयो। बुटुल उपमहानगरपालिकाका मुख्य प्रायोजक रहेको कार्यक्रममा यशोदा फुड्स प्राली, लाली चाउचाउ र खेलप्रेमी अर्जुन बसुवालले प्रायोजन गरेको उहाँले बताउनुभयो। प्रतियोगिता बुटुलको देवीनगर स्थित फिफा टेक्निकल सेन्टरमा आयोजना हुनेछ। 2 हप्ता चल्ने प्रतियोगितामा करिब 4,25,000 खर्च हुने अनुमान आयोजकको छ। कार्यक्रममा बोल्दै युवा सङ्घ नेपाल रूपन्देहीका सचिव कृष्ण थापाले खेलाडीलाई अवसर दिने लक्ष्य रहेको बताउनुभयो। प्रतियोगितामा विजेता टिमले नगद 50,000 सहित सिल्ड मेडल तथा प्रमाणपत्र, उपविजेता टिमले नगद 30,000 सहित सिल्ड प्रमाणपत्र र मेडलबाट उत्कृष्टलाई समेत खेलाडीलाई समेत पुरस्कृत गर्ने खेल संयोजक प्रकाश छेत्रीले जानकारी दिनुभयो। अघिल्लो वर्ष आयोजना भएको 14 संस्करणमा साबिकको वडा नम्बर 10 हालको वडा नम्बर 8 को विजेता भएको थियो। शुक्रबार उद्घाटन खेलमा वडा नम्बर 5 र वडा नम्बर 16 का बीच खेल हुने कमिटीका महासचिव विकास बस्नेतले बताउनुभयो। बुद्ध समाचारको अन्त्यमा मुख्य समाचार। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको सञ्चालन निजी क्षेत्रले गर्ने, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारीको भनाइ, आउँदो वर्ष विमानस्थल सञ्चालनमा आउने गरी निर्माण सम्पन्न गर्न ठेकेदार पक्षलाई निर्देशन। स्थानीय तहमा लक्षित वर्गलाई बजेट विनियोजित बजेट उनीहरूकै क्षमता अभिवृद्धिमा खर्च गर्नुपर्ने, प्रमुख जिल्ला अधिकारी राणाको भनाइ, समाजलाई सुरक्षित बनाउनको लागि विशेष भूमिका खेल्न आग्रह। र बुटोलमा हुने 15 मनमोहन स्मृति रनिङ सिल्ड नकआउट प्रतियोगिताको तयारी पूरा। हवस् त, बुद्ध समाचार सकियो। समाचार युनिटका हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्ते। समाचार का साथ में राजन सोयाबीन तेल अन्तर्राष्ट्रिय स्तरको नुहाउने साबुन एलजी लुम्बिनी रेडिमिक्स कंक्रीट प्राली तिलोत्तमा बाह्र मंगलापुर रूपन्देही विजया सिमेन्टको मास्टर बिल्डर ओपीसी सिमेन्ट बिल्डिङ योर फ्यूचर।